तेरो छोरो कहाँबाट आउँछ? कहाँबाट आउँछ तेरो छोरो? र तेरो छोरो आज जति बहादुर भए पनि के फरक पर्छ मलाई? के फरक पर्छ मलाई? हाँ, बिस्तारै बिस्तारै मर्छौ तिमीहरू पनि, तँ पनि मर्छस्। बिहे भएको सुरु सुरुमा तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्थेन, अब भाउजूले जुन एउटा चाहिँ सकारात्मक रूपले तपाईँलाई चाहिँ हेर्दाखेरि पनि जस एउटा हिसाबले चाहिँ मायाप्रीति हुन्छ नि बुढाबुढी बिचको, बिस्तारै तपाईँ भिलेनमा आउनुको चलचित्रमा पनि भिलेनमा आउनु, अब भाउजूलाई पनि पक्कै पनि चलचित्रहरू हेर्नुभयो, त्यसपछि तपाईँको प्रत्येक चलचित्र हेर्नुभएको होला, तपाईँसँगै चाहिँ भाउजू डराउने त्यस्तो कहिले सिचुएसन भयो कि भएन? धेरै कुरा सोध्नुभयो, धेरै कुरा सोध्नुभयो, म क्याको उत्तर दिउँ होइन, धेरै कुरा सोध्नुभयो म क्याको उत्तर दिउँ, भन सोध ज्या ज्या भन्छौ लिइहाल इन्टरभ्यू होइन। हे भगवान्, हे भगवान्, मै सोच्छ कि मोर हाथ से कोई गलती ना हो, केकरो जान लेक ना पड़े, एठो छोट मोट चिंगनी टक मारेक ना पड़े, मनु मैं का करूं, का करूं मैं, कि मैं बी बस हो जिठू, मैं बी बस हो जिठू, कि मोर हाथ से आज एक ठो समाज सेवा करे पन्ना हो गई, समाज से भी मने मैं। यो पछाडि फर्केर एउटा पत्रकारलाई मारे हो। म त छैन नि भन्दामा। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ, तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरमा आज मैले एकजना अर्को अतिथि लिएर आएको छु, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नुहोस् अहिले नै, ढिलो नगरी म आजको हाम्रो अतिथिसँग कुराकानी गर्न जाँदैछु। आजको हाम्रो अतिथि हुनुहुन्छ विभिन्न भाषाभाषीका निर्देशन गरिसक्नुभएको एकजना कलाकार, निर्देशक, साथसाथमा चाहिँ खलपात्र, खलनायक, र साथमा चाहिँ उहाँ एउटा संस्कृतिविद पनि हुनुहुन्छ, वरिष्ठ कलाकार नवराज रिमाल। म उहाँलाई ढिलो नगरी स्वागत गर्न गइरहेको छु। दाई स्वागत छ हेलो टिकापुरमा। धन्यवाद। यो आज हेलो टिकापुर भन्ने एउटा युट्युब च्यानल मार्फत मैले मेरो अनुहार यहाँहरूमा प्रष्ट रूपले राख्ने अवसर जुरेको छ, त्यसको लागि म अङ्कित भाइ लगायत यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दाईको जिन्दगी कसरी अगाडि बढिरहेको छ अहिले, अहिलेको समयमा के भइरहेछ? कला र संस्कृतिको क्षेत्रमा काम गर्दा गर्दै जीवनका धेरै वसन्त अब गए, लगभग 50 नजिक पुगिसकेको छु। मैले मेरो कला यात्रा पनि लगभग 29 वर्ष जति कला क्षेत्रमा काम गरिसकेको हुँ, र अहिले पनि त्यही क्षेत्रमै निरन्तरता छ मेरो, कला र संस्कृतिकै क्षेत्रमा म निरन्तर रूपले लागिरहेको अवस्था हो। दाईको सुरुवातबाट हामी अहिलेको समयसम्म, हिस्ट्री, अब हिस्ट्रीदेखि लिएर अहिलेको समयसम्मको सबै कुराकानी गर्छौँ आज। सुरुवात कताबाट, कसरी भयो, कलाकारिता क्षेत्रमा कसरी आउनुभयो, त्यतातर्फ लागौँ। यो कलाकारिता भन्ने कुरा कहीँ कतै मान्छेले मनले चाहँदा चाहँदै, नचाहँदा नचाहँदै पनि अब अकस्मात सिर्जना हुने कुरो रहेछ। मैले महसुस गरेको कुरा के हो भने, जब भावनाले, मनले, आत्माले जब कुनै कुरालाई चाहिँ एक्सेप्ट गर्छ, कुनै कुरालाई स्वीकार्छ, त्यति बेला त्यसमा चाहिँ एउटा चाहिँ होमिने एउटा चाहिँ मन लाग्दो रहेछ कि, मान्छेको त्यतापट्टि तानिँदो रहेछ। म सानो छँदै विशेष गरी सिनेमाहरू हेर्थेँ, हामी हाम्रो पालामा भिडियोहरू हुन्थ्यो, हामी स्कुलबाट भागी भागी लुकी लुकी स्कुलमा भिडियोहरू लाग्थ्यो, ती भिडियोहरू हेरिन्थ्यो, र त भिडियोमा अभिनय गर्ने कलाकारहरू जो देखिन्थ्यो त्यो बडा अचम्म लाग्थ्यो, कसरी यो एउटा सानो एउटा यन्त्र संयन्त्र यो भिडियो जस्तो ठाउँमा भित्र कसरी पसे होलान्, कसरी यस्तो गरे होलान् भन्ने जिज्ञासा लागिरहन्थ्यो। त्यसको चाहिँ जुन हामी देख्थ्यौँ कौतूहलता मनमा चाहिँ एकदम खुल्दुलीको रूपमा हुन्थ्यो,
अनि पछि गएर बिस्तारै त्यो कुरा बुझ्दै जाँदा यो त हामी जस्तै यिनीहरू पनि रहेछन्, हामी जस्तै मान्छे हुन् र यिनीहरू जस्तो हामीले पनि गर्न सक्दा रहेछौँ, सकौँला कि नसकौँला कहीँ कतै भन्ने एउटा चाहिँ आफूलाई पनि त्यसप्रति भनौँ त्यसमा पस्ने, त्यही भिडियोभित्र पस्ने एउटा चाहिँ एउटा ऊ चल्यो भनौँ न, सुर चल्यो एउटा चाहिँ त्यस्तो अवस्था चाहिँ लाग्यो, जिज्ञासा भयो आफूलाई पनि, यसो आफू पनि त्यो भिडियोभित्र प्रवेश गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्यो। त्यसपछि बिस्तारै ती फिल्महरू हेर्दै जाँदा, अध्ययन गर्दै जाँदा, जस्तै हिन्दी सिनेमाहरू बढी हुन्थ्यो त्यति बेला, विशेष गरी भारतीय सिनेमाका चक्काहरू, सिडी चक्काहरू भनेर त्यो भिडियोमा हालिन्थ्यो, भिडियोमा देखाउँथ्यो, त्यति बेला सानो रकम एउटा शुल्कको रूपमा लिन्थ्यो, हेऱ्यो भाषा टिकटको रूपमा लिन्थ्यो, अनि हामी हेर्थ्यौँ यो क्षेत्रमा। स्कुलबाट चाहिँ भागेर पनि, टिफिनको बेला भागेर पनि, गएर लुकेर पनि, घरका अनाजहरू लगेर, घरबाट चाहिँ चोरेर लगेर पनि भिडियो हेर्थ्यौँ। त्यसपछि गएर त्यो कुरालाई अब अभिनयको रूपमा कसरी ढाल्ने त भन्दा, गाउँमा नाचहरू हुन्थ्यो, थारू गाउँमा मेरो बस्ती छ, म धेरै पहिला हामी पहाडबाट बसाइ सरेर आउँदा थारू गाउँमा बसियो र त्यो बस्तीसँग त्यहाँ चाहिँ नाच हुन्थ्यो, थारू नाच हुन्थ्यो, अनि त्यो थारू नाचमा कलाकारहरूले त्यति बेला थारू भाषामा, थारू भाषी मान्छेहरूले पनि हिन्दी भाषामा नाच गर्थ्यो, अनि त्यो हिन्दी भाषामा नाच गर्ने क्रममा उनीहरूले बोलेको संवाद आफूलाई पनि त्यो फिल्मसँग तुलना गर्दै त्यो संवाद यसरी बोल्या भए अझ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो मलाई। कुन संवाद हो त्यो याद छ? जस्तै थारूहरूले बोल्थे, अब भना नाचमा बोल्थे उनीहरूले, अनि त्यो बोलेको चाहिँ कलाकारको चाहिँ जुन अभिनय हुन्थ्यो त्यो संवाद ठ्याक्कै मलाई डिटो अहिले यो संवाद भन्ने थाहा छैन, कलाकारहरूले बोलिरहने संवादलाई मैले यसरी बोल्या भए अझ चाहिँ म त त्यसलाई यसरी बोल्न सक्थेँ भन्ने मनमा नै मलाई एउटा कौतूहलता लागिरहन्थ्यो। अनि मैले त्यहाँ एकजना मेरो दाई हुनुहुन्छ, त्यो नाचसँग सम्बन्धित, त्यो नाचमा उहाँ चाहिँ निर्देशकको रूपमा चाहिँ रहनुहुन्थ्यो जहिले पनि, जनक चौधरी भन्ने एकजना हुनुहुन्छ, उहाँलाई सम्झेँ मैले यति बेला, उहाँ एक अर्थले मेरो त्यो क्षेत्रको गुरु पनि हो, अनि उहाँ त्यसको निर्देशक भएको हुँदा मैले पनि दाई तपाईँको यो नाच खेल्छु भन्ने किसिमको मैले उहाँलाई जिज्ञासा राखेँ, है हुन्छ भाइले खेलौँ भने थारू भाषामै नाच खेल्ने चाहिँ मलाई पनि एउटा रहर लागेको थियो। सुरुवातमा म एउटा 1 रुपियाँ लिएर मञ्चको उसमा कसैको फरमाइस बोल्न गएँ, माइकको अगाडि पहिलोचोटि, त्यो खेल्न त रहर त हो तर कसरी बोल्ने, कसरी त्यहाँभित्र प्रवेश गर्ने, मुटु त ढुकढुक भएको छ त्यति बेला, 1 रुपियाँ कसैको फरमाइस भन्दाखेरि त्यो पुरस्कार दिएको पैसा लिएर माइकमा बोल्नु पर्थ्यो अनि त्यो पुरस्कार उद्घोष गर्नु पर्थ्यो, त्यो पुरस्कार उद्घोष गर्ने बेला मेरो पुरा शरीरका अङ्ग प्रत्यङ्ग काँपेका थिए कि, किनभने पुरा डर लाग्यो एउटा माइकको अगाडि पहिलोचोटि बोल्दा त्यस्तो डराएको मान्छेमा। त्यसपछि गएर त्यो 1 रुपियाँ जुन दिन मैले त्यो फरमाइस गरेँ त्यो दिन नै मेरो पहिलो चाहिँ त्यो क्षेत्रमा प्रवेशको एउटा पहिलो पाइलो थियो। त्यसपछि मैले ती नाचहरू गरेँ र त्यहाँ नाच खेल्दै जाँदा पछि गएर लामो समयपछि अब सिने क्षेत्रसँग जोडिएँ, मेरो धेरै पुरानो इतिहास हो त्यो। त्यसपछि नाच्न पनि आउँछ तपाईँलाई? जसो जसो पण्डित उसो विषय स्वाहा भन्ने एउटा उखान छ कि हाम्रो, जसो बाहुन बाजे उसो बाजे उस्तै स्वाहा भने, जस्तै जस्तो परिस्थिति छ त्योसँग, अब संस्कृतिसँग क्षेत्र पनि, सांस्कृतिक क्षेत्रसँग पनि जोडिएको हुँदा कलाकार भइसकेपछि नाच्न पनि रहर लाग्छ कहीँ कतै, हुन त अब त्यसरी विधिवत रूपले नाचको जुन हुन्छ नि नृत्यको जुन विधा छ त्यो विधाको प्रत्येक स्टेपहरूसँग त म नसकौँला नाच्न, तर समय सापेक्ष टाइम पास गर्न सकिन्छ। क्लासमा पनि पहिला त्यो एक्टिङहरू त्यस्तो जान्थ्यो जान्थेन? म तपाईँलाई अर्को एउटा प्रसङ्गको कुरा चाहिँ बडा गजबको कुरा कोट्याउनु भयो, म पढ्दाखेरि म उठेर अगाडिपट्टि म बेन्चबाट माथि उठेर मेरो नाम फलानु हो भनेर भन्न लजाउने मान्छे हो म, 81 अचम्म लाग्छ, म चाहिँ स्कुल छोडेपछि पो म अभिनय क्षेत्रमा प्रवेश गरेँ, एसएलसी दिइसकेपछि, त्यसपछि एसएलसी पछिको मेरो यात्रा छ यो क्षेत्रमा, 2044 सालमा मैले एसएलसी दिएको, त्यसपछि बल्ल म यो क्षेत्रमा प्रवेश गरेको, मलाई यति म अहिले पनि अचम्म पर्छ, मेरा म सहयात्री सहपाठी साथीहरू छ त्यति बेलाको, उहाँहरू अहिले कहीँ कतै धेरै ठुलो ठुलो पोस्टमा हुनुहुन्छ, कहीँ कहीँ भनौँ अब उहाँहरूको पोस्ट अहिले उल्लेख नगरौँ, धेरै ठुलो ठुलो बन्नुभएको छ मान्छे, यो देशको राज्यको ठुलो मान्छे पनि बनिसक्नु भएको छ धेरै साथीहरू, मसँगै पढेका साथीहरू, तर उहाँहरू अहिले पनि मलाई देखेपछि यति चकित हुनुहुन्छ, तपाईँ यो क्षेत्रमा कसरी आउनुभयो, तपाईँ त उठेर आफ्नो नाम भन्न नसक्ने मान्छे हो,
क्लासमा सरले नाम सोध्यो भने नाम सोध्न नाम भन्न पनि मलाई चाहिँ तिङ्रा काँप्थ्यो मेरो। त्यसो भए यो कलाकारिताको प्रेरणाको स्रोत तपाईँको चाहिँ को हुनुहुन्छ? मैले भने त कलाकारिताको प्रेरणाको स्रोत भन्ने बित्तिकै मैले चाहिँ सिनेमालाई जान्छु। जनक चौधरी पनि मेरो प्रेरणाको स्रोत हो, गाउँको एउटा दाई हो। उहाँ पनि एउटा चाहिँ त्यो एउटा पहिलो पाइलाको रूपमा उहाँ चाहिँ एउटा गर्न सकिन्छ भन्ने एउटा हिम्मत दिने मान्छे हो। तर मेरो प्रेरणाको स्रोत मैले भन्नुपर्दा मैले हिन्दी सिनेमा भन्छु। म सिनेमाभित्र गर्ने अभिनय गर्ने कलाकारहरूको त्यो अभिनय नै म पहिलो प्रेरणाको स्रोत भन्छु। हिन्दी सिनेमाको त्यसो भए तपाईँको कोही हुनुहुन्छ गुरु? सिनेमामा म पछिल्लो पटक इन्डिया गएँ। म इन्डियामा मैले मेरो आदरणीय गुरु, अहिले उहाँको देहान्त भइसकेको छ, ओम पुरी, मैले उहाँसँग एक्टिङ सिकेँ। ओम सिक्नुभएको? एकदम एकदम उहाँसँग एक्टिङ सिकेँ र उहाँसँग एक्टिङ सिक्ने क्रममा पनि मैले यो स्मरण गरेँ। मैले हिजोका दिनमा उहाँको फिल्म पर्दाभित्र त्यो भिडियोभित्र हेर्थेँ। त्यति बेला प्रत्यक्ष उहाँलाई अगाडिबाट मैले मेरो गुरुको रूपमा पाएँ। मैले उहाँसँग त्यो कुरो सेयर पनि गरेँ, मलाई यसरी म प्रवेश गरेको, म भिडियो हेर्थेँ, यसरी तपाईँको अगाडि आज छुँ भनेको हुँ। पुरीको भिडियो हेर्नुभयो तर उहाँले तपाईँको भिडियो हेर्नुभयो कि हेर्नुभयो? मेरो हेर्न भ्याउनु भएन उहाँले। म पनि उहाँसँग पुरा जुन किसिमले चाहिँ प्रशिक्षित हुनुपर्थ्यो त्यो हुन सकेन। मेरो केही पारिवारिक परिस्थितिले गर्दा म यता फर्किनु पऱ्यो। म झन्डै 6 महिना जति मात्र उहाँको क्लासमा जोइन हुनु पुगेका थिएँ। तर दाइ है, एउटा हामीले मान्नुपर्ने कलाकार तपाईँ हो, तर तपाईँलाई धेरैले चिन्नुपर्ने, तर तपाईँ सुदूरपश्चिममै चाहिँ विशेष केन्द्रित भएर चाहिँ यहीँ बसिराख्नुको कारण चाहिँ के छ? केही मेरो व्यक्तिगत आफ्नो बाध्यता पनि छ, पारिवारिक तालमेल पनि छ होला। र खास गरी मैले त्योभन्दा पनि बढी महत्त्व के को लागि दिएको हुँ भने, मेरो क्षेत्र, मेरो आफ्नो क्षेत्रलाई माया गर्दै आफ्नो क्षेत्रैबाट आफ्नो नाम चाहिँ माथि उठाउने एउटा प्रयास गर्ने प्रयास गरेको हुँ मैले। भनेपछि मलाई यहीँबाट चिन्नुपर्छ। मैले काठमाडौँ जान गएर मात्रै चर्चित हुने होइन, मैले बाहिर योभन्दा बाहिर गएर मात्रै चर्चित हुनुपर्छ भन्ने छैन। टिकापुरबाटै, यही क्षेत्रबाटै, सुदूरपश्चिमबाटै फलानु मान्छे यो क्षेत्रको हो है, यो क्षेत्रमा यति गर्न सक्छ, क्षमतावान मान्छे छ, या यो क्षमता भएको यो विधाको मान्छे त्यहाँ पनि बस्छ भनेर बरु मेरो नामले यो क्षेत्रबाट यो क्षेत्रलाई चिनाउने एउटा चाहिँ प्रयास गरेको मात्रै हो मैले। त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छु मैले जस्तो लाग्छ, किनभने यो क्षेत्रमा चिन्नुहुन्छ। अनि कहीँ कतै काठमाडौँबाट हाम्रो या सिनेमा बनाउने साथीहरू बाहिरबाट आउनुहुन्छ नि, त्यति बेला बुटवलभन्दा यता छिरिसकेपछि, त्योभन्दा उता त मैले भन्न सक्दिनँ, बुटवलभन्दा यता छिरिसकेपछि जो यहाँबाट चाहिँ पलायन भए, अब काठमाडौँ गएर बसे या बाहिर गएर बसे, सुदूरपश्चिमका छोराछोरीहरू भनौँ, कलाकर्मीहरू, उहाँहरूलाई चाहिँ छोडेर यतैपट्टि बसिरहनेमा मेरो नाम पहिलो नम्बरमा आउँछ। त्यो पनि खल भूमिकामा, विशेष गरी नेगेटिभ भूमिकामा। म फलानु एनआर सर हुनुहुन्छ, त्यहाँ एनआर रिमाल हुनुहुन्छ, तपाईँ एनआर सरलाई भेट्नुहोस् भनेर काठमाडौँबाट पनि उहाँहरू आउने प्राविधिकहरूले मलाई चाहिँ यसरी चाहिँ सम्झिनुहुन्छ। ठिक छ, यो त अब टिकापुरमा कोही ठुलो वरिष्ठ कलाकार छ भने नवराज रिमाल हो भन्ने त सबैलाई थाहा छ, त्यो केन्द्रबाट पनि आउनुहुन्छ। तर एउटा अलिकति चाहिँ मनमा कहिले पनि दाइको चाहिँ यो अलिक मैले केही गलत भन्यो भने चाहिँ माफी दिनु होला, तर मान्छेले त जोस प्रगति सोध्छ, एक स्टेप सिँढीको जसरी स्टेप स्टेप हामी माथि जान्छौँ, त्यस्तै हामी चाहिँ बिस्तारै बिस्तारै माथि माथि जानुपर्छ। स्थानीय क्षेत्रमै हुनुहुन्छ, स्थानीय चलचित्रै खेलिराख्नु भएको छ, राष्ट्रिय चलचित्रमा दाइको प्रवेश कहिले होला भन्ने मेरो एउटा प्रश्न हो कि। हुन त यो देशबाट बनेका, यो देशका जुनसुकै कुनाबाट बनेका, चाहे ती भाषाभाषीका हुन्, चाहे ती छोटो दूरीका चलचित्र हुन्, सबै राष्ट्रिय चलचित्र नै हुन्। राष्ट्रिय स्तरकै हो, त्यो पनि राष्ट्रकै हो, यो राष्ट्रको चिज राष्ट्रिय नै हो। तर राष्ट्रिय हो त्यसलाई चाहिँ अलिकति चिर्न खोजेँ मैले, स्थानीय र राष्ट्रिय भनेर केही व्यक्तिहरूले एउटा बिल्ला भिराएका मात्रै हुन्। त्यो कलाकारको कलाकारिता त्यो स्थानीय र राष्ट्रिय हुँदैन। त्यो प्लेटफर्मको कुरा हुन्छ नि दाइ, अलिकति धेरै मान्छेले चिनिने, त्यो चाहिँ हेर्ने दृष्टिकोण मात्रै हो, दृष्टिकोण मात्रै हो। अब रह्यो कुरो अर्को छ कि आउँदैन, यो कलाकारको भाषामा, कलाकारिताको क्षेत्रमा त्यो प्रयोग हुँदैन, त्यो बनाइएको मात्रै हो। केही व्यक्तिहरू जस्तै मेला महोत्सवहरू हुन्छ नि, त्यसले गर्दा त्यहाँका मान्छेहरूले त्यो मेला महोत्सवमा काठमाडौँबाट ल्याउने या बाहिरबाट ल्याउने कलाकारलाई राष्ट्रिय भनिदियो, अनि मिडियाले पनि त्यसलाई राष्ट्रिय भनेर फुकिदियो। र स्थानीय क्षेत्रमा त्यो क्षेत्रको एउटा चाहिँ चर्चित मान्छे भएर पनि उसले सिकाएको मान्छे काठमाडौँ गएर 2 महिना बस्यो, त्यो आयो भने राष्ट्रिय हुने,
त्यसले सिकाएको त्यो त्यो गुरु त्यहाँको चाहिँ स्थानीय हुने त्यस्तो परिपाटी बसाइदियो तपाईँमा त त्यसो भए म नि राष्ट्रिय भनौँ न बिल्कुल मैले राष्ट्रिय हामी सबै राष्ट्रिय यो राष्ट्रमा जन्मिएका कलाकर्मी जति पनि छन् राष्ट्रको माटोमा जन्मिएका मान्छेहरू सबै राष्ट्रिय हुन् र रहेको कुरो राष्ट्रिय भाषाको तपाईँले भन्नुभयो चलचित्रहरू किन खेल्नु भएन भनेर स्पेसली अब काठमाडौँबाट बनेका चलचित्रहरूलाई हामीले त्यसरी भन्ने गर्छौँ 12-13 सिनेमाहरू त्यसमा पनि मैले अभिनय गरेको छु तर विशेष गरी उहाँहरूले पनि अब यो क्षेत्रमा आएर सुटिङ गरेको छ बाहिर गरेको छ त्यसरी गरेको छ तर पनि म यही क्षेत्रमा छु विशेष गरी म चाहिँ बढी जसो काठमाडौँमा गएर त्यहीँ बसाइ बसेर त्यहीँबाट चाहिँ सिनेमा गर्नुपर्छ भन्ने धारणा मैले राखेकै छुइनँ कहिले पनि म राख्ने भए उहिले नै जान्थेँ उहिले गएन अब त झन् जाने कुरा भएन झन् मलाई कसैले खोजेर आयो मिडियाले चाहिँ अब जस्तै तपाईँले साथ दिँदै हुनुहुन्छ त्यसै गरी मिडियाले साथ दियो भने मैले अघि पनि फेरि कोट्याएँ त्यहाँ गएर चर्चित भएका कलाकार जति हुनुहुन्छ नि काठमाडौँ गएर चर्चा पाएका कलाकर्मीहरू हुनुहुन्छ नि उहाँहरू मिडियाले चर्चा पाएको उहाँहरूको केही क्षमता चाहिँ हो आफ्नो क्षमता उहाँलाई चाहिँ जाँच्नलाई राष्ट्रिय स्तरमा म चाहिँ ठुलो बन्छु भनेर काठमाडौँ छिर्नुभयो अनि उहाँले चाहिँ त्यहाँबाट मिडियाले पछ्याएर उहाँ चाहिँ अलि चर्चित बन्नुभएको हुन त म चाहिँ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु कि आज सबैको अगाडि मेरो अगाडि अर्कोको अगाडि सबैको अगाडि उहाँ चाहिँ ठुलो मान्छे भएर बस्नुहुन्छ तर ठुलो मान्छे बनाएर बसेर होइन ठुलो मान्छे भनेको उसको प्रतिभा उसको मूल्याङ्कनले हो अब हामीलाई हेर्ने दृष्टिकोण र उहाँहरूलाई हेर्ने दृष्टिकोणमा फरक छ किनभने त्यो कसरी भयो भन्दा त्यहाँ केही मैले अघि पनि कोट्याएँ जस्तै केही व्यक्तिहरूले त्यसलाई चाहिँ बिल्ला भिराइदिएको मात्रै हो काठमाडौँको डाँडामा माथि काभ्रे छ नि त्यहाँ चाहिँ त्यो डाँडामा फुल्ने लाली गुराँस एउटा फुल छ नि लाली गुराँसको फुल त्यो लाली गुराँसको फुललाई राष्ट्रिय फुल मान्ने है अनि के चाहिँ यो यो यहाँ हाम्रो यो माथि राजकाँडाको डाँडामा फुल्यो भने एउटा लाली गुराँस त्यो फुल होइन त्यो लाली गुराँसको राष्ट्रिय फुल होइन र त्यो हाम्रो टिकापुरमा यहाँ छाडा छाडिएका गाईहरू छ नि थुप्रै गाई छन् यहाँ ती गाईलाई राष्ट्रिय गाई नमान्ने काठमाडौँको गाईलाई पशुपतिको वरिपरि घुम्ने गाईलाई मात्र राष्ट्रिय गाई भन्छ त हो राष्ट्रिय भनेका यी केही चिज छन् तिनलाई राष्ट्रिय बिल्ला भिराइएको छ जस्तै राष्ट्रिय भनेको राष्ट्रले मूल्याङ्कन गरेका राष्ट्रिय भनेका जस्तै जनावरहरू छन् होइन राष्ट्रिय जनावर गाई हो राष्ट्रिय फुल लाली गुराँस हो राष्ट्रिय रङ सिमरीको भनेर राष्ट्रिय चिजहरू छ त्यो बाहेक अरू चिज त सब त्यही जति पनि छन् कलाकार फलानु राष्ट्रिय भनेर कसैलाई भनेको छैन कलाकारिताको फलानु कलाकारिता राष्ट्रिय भनेर कसैलाई भनेको छैन त्यसैले त्यो चिज न त राज्यले वर्गीकरण गरेका छ त्यो केही व्यक्तिहरूको काम हो त्यो यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय बनाइदिएको अवस्था मात्रै होइन कलाकारहरू र कलाकारिताको कलाकारिता राष्ट्रिय हुँदैन सबै राष्ट्रिय हो यो राष्ट्रमा जन्मिएका सबै राष्ट्रिय हुन् मेरो मान्यता त्यो हो यहीँ बस्नु भएको छ जमी पनि राख्नु भएको छ स्थानीय क्षेत्रमा राष्ट्रमा बस्ने राष्ट्रिय हो जे छ यो ठाउँको मान्छेले स्वीकार्दैछ यो ठाउँको जनताले स्वीकारेको छ यो ठाउँको परिवेशले स्वीकारेको छ त्यति मात्रै होइन यहाँको माटोको यहाँको मौलिकताको पनि मैले चाहिँ महत्त्वपूर्ण कहिलेकाहीँ प्रतिनिधित्व गर्छु किनभने स्थानीय भाषा भाषीहरू पनि मसँग जोडिन्छन् र त्यसलाई पनि मैले चाहिँ महत्त्वका साथ लिने गर्छु र उहाँहरूसँग पनि म चाहिँ घुलमिल भएको हुन्छु त्यसैले पनि बढी माया छ आफ्नो माटोको आफ्नो जन्मेको धरती जननी जन्मभूमि स्वर्गात बिगरिएपछि त्यसै भने होइन आफू जन्मेको माटो आफूलाई जन्माउने आमा स्वर्गभन्दा ठुलो हुन् भनेर भनिएको छ नि जुन त्यो त्यसै भनिएको होइन एउटा चलचित्रको डायलग यति बेला हामी तपाईँबाट सुन्न चाहन्छौँ त्यसपछि बाँकी कुराकानी फेरि गर्छौँ मैले पुरै यो हाम्रो क्षेत्र यही क्षेत्र हुन त नेपाली चलचित्र हो यो चिसापानीको आसपास हाम्रो यही कर्णाली पुलको आसपास सुटिङ गरेको एउटा चलचित्र जसलाई मेरो पहिलो चलचित्र म धेरै चर्चित पनि भएको थिएँ त्यो सिनेमामा अग्निपुत्र भन्ने सिनेमा त्यसको एउटा संवाद बोल्छु अलि पर राख्नुहोस् बिस्तारै बिस्तारै मेरा सबै ग्रह दशाहरू यहाँ जम्मा हुँदैछन् ए बुढिया त मरिनस् तँलाई लगेन कालले तेरो लोग्नेलाई मैले यिनै हातले भिडमा लडाएर मारेँ अनि तेरो छोरोलाई मैले जिउँदै आगोमा यिनै हातले होमेको थिएँ र तेरो अर्को छोरोलाई मैले भिडबाट फालेर मारेको थिएँ र आज त भन्छस् कि त्यो छोरो जिउँदो भएर आयो र मलाई मार्दैछ मलाई खोज्दैछ भनेर तेरो छोरो कहाँबाट आउँछ कहाँबाट आउँछ तेरो छोरो र तेरो छोरो आज जति बहादुर भए पनि के फरक पर्छ मलाई
आ बिस्तारै बिस्तारै मर्छौ तिमीहरू पनि, तँ पनि मर्छस्। यसरी थुप्रै सिनेमाहरू गरेको छु होइन, यहाँका भाषाभाषी थारूभाषी चलचित्रहरू गरेको छु, अनि सबैले माया दिएको छ, सम्मान दिएको छ, मान्छे सम्मानको भएको छ यो जमानामा। दाइको पहिलो चलचित्र चाहिँ कुन हो? मैले त्यसरी ठ्याक्कै भन्नुपर्दा थारूभाषी चलचित्र जाली संसार भन्ने चलचित्रमा मैले पहिलो पाइला टेकेका थिएँ। त्यो पनि कस्तो रूपमा भने एउटा सामान्य कलाकारको रूपमा, त्यसमा मेरो कुनै संवाद पनि छैन, खालि एक्टिभिटिजहरू गर्नु छ त्यसरी। त्यो किनभने त्यसमा मेरो बारेमा त्यो निर्माताज्यूले थाहा पाएको थिएन मलाई। 81 अब उहाँ म पेसागत रूपमा आर्टिस्ट पनि हो, ब्यानर लेख्दै थिएँ, त्यही चलचित्रको ब्यानर लेखाउन आउनुभयो उहाँहरू। मैले सिनेमा गर्दैछु अनि सिनेमामा तपाईँ ब्यानर लेखिदिनुहोस् भनेर, म पनि सिनेमा क्षेत्रमा चाहिँ लामो समयदेखि एउटा उता सिकेर आएको थिएँ, त्यति बेला मैले त्यो क्लास लिएर, म त सिकेर आएको मान्छे हो, तपाईँले मलाई त मौका दिनु भएन भन्ने साथी हुनुहुन्थ्यो, हाम्रो थापाजी हुनुहुन्थ्यो, रमेश थापा सर। अनि गुरु मैले त त्यो त थाहा पाएन त, मैले त्यो सबै महत्त्वपूर्ण भूमिकाहरू जुन जुन राम्रो राम्रो भूमिका थियो तपाईँले सुहाउने भूमिका त मैले अरूलाई दिइसकेँ, गराइसकेँ, सबै एग्रिमेन्ट भइसक्यो, अब तपाईँलाई ठिक छ त्यसमा इन्ट्री गर्नुहोस् कहीँ न कहीँ एउटा चाहिँ सामान्य रोलमा पनि, पछि आगामी दिनहरूमा फेरि तपाईँको बारेमा चाहिँ हामी सोचौँला भन्नुभयो। अब हुन्छ नि त मलाई पनि रहर थियो जेसुकै होस् भनेर, त्यत्तिकै हल्लिने दौडिने पछाडि पछाडि त्यस्तो भूमिका गरेका थिएँ। त्यो पहिलो चलचित्र जाली संसार भन्ने, त्यो चलचित्र प्रदर्शन भइसकेपछि, त्यही त प्रदर्शन भइसकेपछि त्यसले रिजल्ट कस्तो ल्यायो, जस्तो तपाईँलाई चाहिँ रिजल्ट कस्तो भयो? मलाई यो मान्छेले लिड भूमिका गर्नु पर्थ्यो धेरैले, दर्शकले होइन, त्यो त्यो किसिमको हो भने मान्छेले धेरैले भने यो मान्छेले यो पछाडि पछाडि किन दौडाएको, यसलाई यसलाई त मुख्य भूमिका खेलाउनु पर्दैन, एक त एजेन्ट मान्छे सुहाउने मुख्य क्यारेक्टरमा सुहाउने मान्छे, त्यसमाथि तपाईँले यो पछाडि खालि प्यादा बनाएर हिँडाइदिनु भयो, निर्माताहरूले गाली खाएको थिए दर्शकबाट, तर उहाँले यसरी स्पष्टीकरण दिनुभयो यस्तो यस्तो हो, उहाँ चाहिँ हामीले सुरुमा थाहा भएन, दर्शकलाई भन्नु परेको थियो, पछि गएर मैले त्यसपछि त्यसको लगत्तै अर्को थारूभाषी चलचित्र नै हो मुख्य खलनायकको भूमिका अवसर पाएको थिएँ। त्यसपछि हरू स्टेजमा पनि मैले नाटक अब रङ्गमञ्चीय नाटकहरू प्रस्तुत गर्ने क्रममा उहाँले हेर्नुभयो, त्यसको निर्माताहरूले उहाँलाई त यस्तो यस्तो पृष्ठभूमिको मान्छे हो उहाँ भनेपछि उहाँलाई मुख्य खलनायक दिने भनेर मलाई स्क्रिप्ट नै घर ल्याएर दिनुभयो। हेरेँ मैले, मैले गर्ने भूमिका भनेको मुख्य खलनायकको भूमिका, मैले आफैले यो मलाई सुहाउँछ है भने उहाँले तपाईँलाई जुन सुट हुन्छ त्यो भूमिका तपाईँ आफै हेरेर स्क्रिप्ट हेरेर हामीलाई भन्नुहोला भन्नुभएको थियो, अनि त्यही अनुसार मैले त्यो भूमिका रोजेँ। त्यसपछि उहाँले खुसी भएर दिनुभयो, त्यो सिनेमामा लगभग काठमाडौँको प्राविधिकहरूले चिन्ने अवसर त्यसमा त्यसमा पाएको थियो। मुख्य भूमिका मुख्य खलपात्र भएर अभिनय गरेको कतिवटा चलचित्र छ? मैले ठ्याक्कै अहिले त 1, 2, 3, 4 भनेर भन्न गाह्रो छ, जति पनि त्यसपछि मैले जति पनि गरेँ सबै मुख्य चल मुख्य खलनायक नै छु म, त्यसपछि चलचित्रको रूपमा प्रस्तुत भएका सबै खलनायक नै पछि सबै मुख्यमै मुख्यमै छु त्यसपछि, किनभने अब निर्माताहरूले के सोच्दा रहेछन् भने उहाँ चाहिँ खलनायकमै सुहाउनुहुन्छ, जति पनि मेरो अनुहारै हो कि या म देख्दै त्यो यस्तो देखिने हो कि त्यो खलनायक नै बनाइदिन्छ कि। आफूले आफूलाई चाहिँ कस्तो लाग्छ दाइले ऐनामा यसो अनुहार आफूले आफूलाई यसो हेर्दाखेरि चाहिँ हिरो जस्तो लाग्छ कि साँच्चैकै भिलेन जस्तो लाग्छ? होइन, क्यारेक्टर मात्रै हो खलनायक र हिरो भिलेन भन्ने त होइन, क्यारेक्टर मात्रै हो, अब एउटा सकारात्मक र नकारात्मक भन्ने सकारात्मक र नकारात्मक मात्रै हो, तर यसरी ऐना हेर्दा त भूमिका निर्देशकले दिएको भूमिका, कथाले मागेको भूमिका, म जुनसुकै भूमिका चाहिँ एकदम सरल तरिकाले निर्वाह गर्न सक्छु जस्तो मलाई लाग्छ। उसरी अब मलाई सुट हुने भूमिका अब उहाँहरू सबैले मूल्याङ्कन गरेको, अरूले मूल्याङ्कन गरेको खलनायक नै हो, खल भूमिका नै हो, तर मैले पोजिटिभ भूमिका पनि एकदम चाहिँ सरल तरिकाले, जस्तै भारतीय सिनेकर्मी भारतीय सिनेमाका अग्रज अब उहाँको पनि देहान्त भइसक्यो अमरीश पुरी, उहाँले पनि सकारात्मक भूमिका, उहाँ जस्तो खुँखार भिलेन अहिलेसम्म अन्तर्राष्ट्रिय जगतमा कुनै पनि सिनेमामाहरू अहिलेसम्म देखिएको छैन, तर उहाँ पनि सकारात्मक भूमिकामा धेरै सुहाउनु भयो, धेरैचोटि राम्रो भूमिका खेल्नु भएको छ, धेरै फिल्महरू छ, त्यो पनि फिल्म हिट भएका छन्। त्यस्तै मलाई लाग्छ
हुन त उहाँसँग हामीले तुलना गर्ने उहाँसँग हाम्रो चाहिँ आफ्नो तुलना गर्नु त हामीले चाहिँ त्यो कमिला र हात्तीको जस्तै हुन्छ, तर एउटा उदाहरण मात्रै जुनसुकै क्यारेक्टर पनि गर्न सकिन्छ। जब हामी रङ्गमञ्चमा पसिसकेको मान्छेले क्यारेक्टर तपाईँले यो हो, यो तपाईँ खलनायक मात्रै गर्नुहुन्छ, तपाईँले चाहिँ राम्रो भूमिका गर्न सक्दैन भन्ने छैन। निकट भविष्यमै मेरो एउटा सिनेमा आउँदैछ, अब तयारी छ, सुट भएको छैन, सुटमा जाँदैछु म, नन्दी भन्ने सिनेमा छ, नन्दी भन्ने एउटा चाहिँ हामी सुदूरपश्चिमबाटै बनाउँदैछौँ, नेपाली ब्यानरको चलचित्र हो। त्यसमा चाहिँ म सकारात्मक भूमिकामा देखिनेछु, सकारात्मक त्यो पनि अब एउटा हिरो जस्तै भनौँ, हिरो हिरोको बाबु बनेर खेल्ने हो, हिरो नै हो, त्यस्तो भूमिका छ मेरो। दाइले बिहे कहिले गर्नुभयो? धेरै भइसक्यो, म त पढ्दा पढ्दै हो, स्कुल छोड्ने बित्तिकै बिहे, जति बेला मेरो क्यारेक्टर 29 वर्ष भयो मैले बिहे गरेको, 29 वर्ष अगाडि बिहे गरेँ, 2046 सालमा बिहे गरेको मैले। त्यो बिहे गर्नुभन्दा अगाडि कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो? थिएन भने त हुनुहुन्थेन। स्कुलभन्दा अगाडि मैले कलाकारिता क्षेत्रै थिएन मेरो, स्कुल छुट्यो, बिहे पनि भयो, कलाकारिता क्षेत्र पनि जोडियो, अनि अन्य सामाजिक क्षेत्र त्यसपछि एसएलसी सकिने बित्तिकै बिहे भयो, बित्तिकै लगभग बिहे भयो। एसएलसी चलिरहेको हाम्रो त परिपाटी सानैमा बिहे गर्ने हाम्रो त एउटा संस्कार थियो, छोरो अलिकति यसो जुङ्गाको रेखी बस्यो कि आ ठुलो बुढो भइगयो छोरो भन्ने महसुस हुन्थ्यो गाउँघरतिर, छोरी चाहिँ पर सर्ने बित्तिकै छोरी ल यो त बुढी भयो भन्ने एउटा संस्कार थियो। अब त त्यो संस्कार चिरिँदैछ, अब त बिहे 20 वर्षपछि नै हुन्छ भन्ने एउटा चाहिँ छोरीको बिहे 20 वर्षपछि गर्नुपर्छ भन्ने मान्यता छ, त्यति बेला त्यो थिएन, 29 वर्ष अगाडिकै कुरो हो, धेरै अब समय त 29 वर्ष भन्ने धेरै हो नि होइन, त्यति बेला धेरै अन्धविश्वास धेरै चाहिँ कुरीतिहरू थिए समाजमा, तर अब त चिरिएको छ, धेरै कुराहरू परिवर्तन भएको छ, त्यस्तो छैन अहिले त। मेरो अहिले छोराको उमेरको हिसाबमा हेर्ने हो भने मेरो 2 केटाकेटी जन्मिसकेको थियो र सुरु सुरुमा चाहिँ बिहे भएको सुरु सुरुमा तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्थेन, अब भाउजूले जुन एउटा चाहिँ सकारात्मक रूपले तपाईँलाई चाहिँ हेर्दाखेरि पनि जस एउटा हिसाबले चाहिँ माया प्रीति हुन्छ नि बुढाबुढी बिचको, बिस्तारै तपाईँ भिलेनमा आउनुभयो, चलचित्रमा पनि भिलेनमा आउनुभयो, अब भाउजूलाई पनि पक्कै पनि चलचित्रहरू हेर्नुभयो, त्यसपछि तपाईँको प्रत्येक चलचित्र हेर्नुभएको होला, तपाईँसँगै चाहिँ भाउजू डराउने त्यस्तो कहिले सिचुएसन भयो कि भएन? त्यस्तो के भने अब जब सँगै सँगै मान्छे बस्छ नि, सँगै बसेपछि चाहे त्यो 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 राक्षससँग बसे पनि त्यो मान्छे डराउँदो रहन्छ क्या, तपाईँ बाघसँग कतिपय कथाहरू त्यहाँ देख्नु, बाघ र खुखा र अर्को चाहिँ त्यसको विपरीत बाघले मारेर खाइहाल्ने त्यस्तो जनावर हुन्छ नि, त्यो बाघ र उसँग दोस्ती भयो भने बाघसँग उडराउँदैन, त्यो सँगै मजासँग बस्न सक्छ नि। त्यस्तै सुरुवातमा हुन त अब सुरुवातमा म चाहिँ त्यो बाघको रूपमा थिएन बिहे हुँदा, पछि गएर मेरो त्यो रूप प्रकट भएको, हुन त रूप अरू बेला त म सिम्पल देखिन्छु, बाघको बघिनी हुनुभयो भाउजू हो, बघिनीको रूपमा उहाँ बघिनीको रूपमा भएर आइसकेपछि बल्ल मेरो बाघको रूप देख्नुभयो होइन। त्यसमा फेरि अर्को रूप के थियो भने उहाँलाई चाहिँ त्यो कुरो मैले स्पष्ट रूपले जब म प्रवेश गर्दै गएँ उहाँ पनि मसँग प्रशिक्षित हुँदै जानुभयो, म यो क्षेत्रमा जाँदैछु यो यो क्षेत्रमा यस्तो हुन्छ उस्तो हुन्छ भन्दै गएँ, हुँदा हुँदा त्यस्तो खासै असर छैन, मलाई घरबाट धेरै सपोर्ट छ किनकि म्याडमले धेरै सपोर्ट गर्नुहुन्छ त्यसको सन्दर्भमा, उहाँले सामान्य लागिसक्यो अब त्यो कुरा। तपाईँको लुक्स पनि त्यस्तै, आवाज त्यस्तै दमदार छ, छोराहरू डराउनु हुन्थ्यो कि डराउनु हुन्थेन? मेरो छोरा मपट्टि गएकै छैन, डराउनु त परिरहोस् त्यो सामान्य हिसाबले लिइसक्यो, छोराहरूले पनि बुझिसक्यो, छोराहरू त अब जब जन्मेँ त्यसपछि त म त्यो क्षेत्रमा आइसकेको थिएँ, उहाँहरूले हाम्रो बाउ एक्टर हो परिचयको रूपमा उहाँहरूले अरूलाई दिन्छ, फलानु म नवराज रिमाल एनआर रिमालको छोरा हो, उहाँ एनआर रिमाल मेरो बाउ एक्टर हुनुहुन्छ त्यसरी परिचय दिन्छ, अनि उहाँहरूले चाहिँ पनि मेरो बाउको कामै यही हो भन्ने किसिमको सरल रूपले लिन थाल्यो क्या केटाकेटीहरूले पनि, सामान्य डराएन, केटाकेटीहरू डराउँ बरु अरूका केटाकेटीहरू डराउँथ्यो, समाजका टोलका वरपरका होइन त्यस्ता केटाकेटीहरू मलाई देख्ने बित्तिकै तर्सिन्थ्यो। अनि यो कलाकारिता सँगसँगै पेन्टिङ जुन तपाईँको रुचि छ, पेसा पनि छ, रुचि पहिला त्यसपछि पेसा भयो, त्यसलाई पनि अगाडि लिएर जाँदै हुनुहुन्छ, त्यो सँगसँगै भयो कि कलाकारितासँगै कि सँगै छ, त्यो अहिले पनि छ, मैले अहिले निरन्तर मेरो पेसा छोडेको छैन, म त्यो गरिरहन्छु, एउटा कलाकारिता एउटा कलाकारितै हो, त्यो पनि कलाकारिता पेन्टिङ, त्यसपछि तपाईँको अभिनयको एउटा विधा तपाईँसँग छ,
त्यसभन्दा पछाडि अरू अरू के छ तपाईँको कामहरू? अब व्यावसायिक रूपमा भन्ने हो भने अब खेतीबारी घरको आफ्नो पनि छ होइन, त्यो पनि एउटा चाहिँ त्यसमा पनि कहीँ कतै जोडिएकै हुन्छु। र रह्यो कुरो अब मैले गर्ने क्षेत्र, मैले अघि पनि भने सांस्कृतिक क्षेत्र, हामीले हाम्रो मौलिकतालाई माया गर्ने क्षेत्र। अब जस्तै हामी देउडा संस्कृति, देउडा समाज भन्छु म, देउडाको उद्गम ठाउँ होइन, विशेष संस्कृतिलाई, देउडाको संस्कृतिलाई जन्माएको ठाउँ यो, त्यस्तो ठाउँमा जन्मेका मान्छे, त्यसैले त्यो क्षेत्रलाई पनि माया गर्छु म। कहीँ कतै त्यसको देउडाहरूको हरफ लेखिदिन्छु, कलम चल्छ कहीँ कतै, त्यस्तो के हरफहरू छ भने जस्तै अब कहीँ न कहीँ देउडाको हरफमा विभिन्न प्रसङ्गमा मात्रै देउडा चल्छ। जस्तै अब अहिले हामी एउटा चाहिँ इन्टरभ्यूमा छु होइन, ठिक छ नि त, यति यसकै कुरा होस्। देउडाको हरफमा जस्तै इन्टरभ्यू लिने क्रममा मानौँ अब यो अहिले अङ्कित भाइले इन्टरभ्यू लिँदै हुनुहुन्छ र तपाईँको प्रसङ्गमा इन्टरभ्यूको एउटा चाहिँ प्रसङ्ग यसरी दिन सक्छ। धेरै कुरा सोध्नुभयो, धेरै कुरा सोध्नुभयो, म क्याको उत्तर दिउँ होइन, धेरै कुरा सोध्नुभयो म क्याको उत्तर दिउँ, भन सोध ज्या ज्या भन्छौ लिहाला इन्टरभ्यू होइन, भन सोध ज्या ज्या भन्छौ लिहाला इन्टरभ्यू, धेरै कुरा सोध्नुभयो म क्याको उत्तर दिउँ, यो यसरी प्रसङ्ग जोडिन्छ देउडाको हरफलाई यसरी। त्यो हुन त त्यो कविता हो तर त्यसमा कविता उसमा चाहिँ हरफ जोड्न सकिन्छ। अनि एउटा जुन सांस्कृतिक परिवार, खप्तर सांस्कृतिक परिवारभित्र पनि आबद्ध हुनुहुन्छ, त्यहाँ कस्तो भूमिका के छ, कसरी त्यहाँ प्रवेश भयो र अहिले त्यहाँ कस्तो छ, के छ तपाईँको भूमिका? 2061 सालतिर टिकापुरमा एउटा खप्तर सांस्कृतिक परिवार भन्ने शाखाको रूपमा आयो। संस्थाको अध्यक्ष गणेश बहादुर साउत हामीसँग यहाँ हुनुहुन्थ्यो, हुन त त्यसको केन्द्र धनगढी, आदरणीय नरेन्द्र राज रेग्मी हाम्रा वरिष्ठ देउडा गायक त्यसको केन्द्रीय अध्यक्ष, त्यसै गरी सुदूरपश्चिममा चर्चा कमाएका केही कलाकर्मीहरू त्यसका सदस्य भएर त्यो संस्था जन्मेको। त्यसपछि टिकापुरमा हामीले यसलाई जन्माउनुपर्छ भनेर शाखाको रूपमा 2061 यहाँ पनि आएको रहेछ। म चाहिँ त्यो यहाँ टिकापुरमा प्रवेश गरेको 6 महिनापछि मलाई त्यसका पदाधिकारीज्यूहरूले तदर्थ समितिको रूपमा टिकापुरमा आयो। गणेशजीको अध्यक्षतामा यहाँ साथीहरू अरू पनि हुनुहुन्थ्यो, प्रदीप विष्ट, रतन खड्का लगायतका साथीहरू यहाँ हुनुहुन्थ्यो। त्यसपछि म आएँ, मलाई त्यसमा प्रवेश गराउनु भयो। भरत रावल हुनुहुन्छ त्यसको, यहाँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ अनि टिकापुरको संस्थापक पनि हुनुहुन्छ भरत रावल, कृषि विकास ब्याङ्कमा जागिरी हुनुहुन्छ, उहाँ आदरणीय व्यक्ति हो। त्यसको संरक्षक आदरणीय अब अहिले समाजसेवी हुनुहुन्छ जनकराज शाह हुनुहुन्छ, अनि उहाँहरू सबैले टिकापुरमा एउटा शाखा चाहिँ चाहियो, कला र संस्कृतिको एउटा उद्गम ठाउँ हो यो पनि, धेरै मान्छेको चाहना छ यहाँ पनि चाहिन्छ भनेर एउटा शाखा जन्मायो। त्यसपछि गएर त्यो क्षेत्रमा त्यसको जन्म भएको 6 महिनापछि तपाईँको पनि आवश्यकता छ यो क्षेत्रमा भनेर मलाई त्यसको सदस्य बनाइयो, अनि म गणेशजीहरूको आग्रहलाई टार्न नसकेर त्यसपछि कार्य समिति, तदर समितिबाट कार्य समिति गठन भयो। कार्य समितिमा प्रारम्भिक चरणमा सचिवको रूपमा म त्यसमा प्रवेश गरेको थिएँ। त्यसपछि गएर कर्मशः दोस्रो कार्यकाल अध्यक्ष हुनुभयो हाम्रो बटाला सर, नरबहादुर बटाला आदरणीय मेरो अग्रज हुनुहुन्छ। उहाँ यो क्षेत्रको, सुदूरपश्चिम क्षेत्रकै मात्र नभएर देशकै एउटा राम्रो कलाकर्मीको कला गहना हो, उहाँ राष्ट्रको ठुलो चाहिँ कला क्षेत्रको चाहिँ एकदम अग्रज हो, धेरै ज्ञान छ उहाँसँग, उहाँ पनि अग्रजको रूपमा आउनुभयो। उहाँ पनि मभन्दा अगाडि अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि म अध्यक्ष भएँ, त्यसपछि म लगायत पछि रतन खड्काजी हुनुहुन्छ हुनुहुन्थ्यो अध्यक्ष, त्यसपछि अरू साथीहरू पनि अध्यक्ष हुनुभयो, हुँदै जाँदा अहिले चाहिँ 8 अध्यक्ष चलिरहेको छ, 8 अध्यक्ष टिकापुरमा चलिरहेको छ, अब चाहिँ केन्द्र पनि टिकापुरतिरै आउँदैछ। मैले देखिरहेको हुन्छु तपाईँ आफै पनि अभिनय गरिरहेको पनि देखिरहेको हुन्छु सडसडक नाटकमा, त्यही अघि पनि मैले फेरि जोडेँ, कलाकार भनेको लजाउने, कलाकार भनेको आफू ठुलो पल्टिने, म ठुलो भइहालेँ भन्ने भयो भने त्यो कलाकार होइन। कलाकारले त्यो माटो, हर माटोसँग लडीबुडी गर्न सक्नुपर्छ। कलाकारले ठुलो पल्टिने होइन, त्यसलाई ठुलो बनाउने त, त्यसलाई ठुलो मान्छे हो भनेर मूल्याङ्कन गर्ने त आम दर्शक हो, उहाँहरूको माया हो।
दर्शकको चाहना मैले चाहिँ अभिनय गरेको छ, प्रत्यक्ष मेरो अभिनय अगाडिबाट हेर्ने छ भने मैले किन नगर्ने उनीहरूको अगाडि अभिनय भन्ने मेरो एउटा सोच हो। त्यसैले मैले कहीँ कतै अहिले हुन त मैले निर्देशन गर्छु, धेरै केटाकेटीहरूलाई नै अभिनय गराउँछु, मैले आफूले प्रत्यक्ष रूपले अगाडि चाहिँ अभिनय गर्न गर्नै पर्ने अवस्था आएको छैन, तर पनि म त्यस्तो अवस्था पऱ्यो भने म गर्ने गर्छु, अभिनय गर्न हिचकिचाउँदैन, म खुल्ला रोडमा मजासँग अभिनय गर्न सक्छु, गर्छु। दाइ एउटा वरिष्ठ कलाकार हुनुहुन्छ तपाईँ, त्यही भएर स्ट्यान्डर्ड मेन्टेन भन्ने कुरा हुन्छ कलाकारहरू जस्तो अब ठुल्ठुलो हामी चाहिँ हस्तीहरू चाहिँ देख्नको लागि पनि एक महिना दुई महिना त्यो घरको बाहिर चाहिँ गेटको बाहिर ठुल्ठुलो कलाकारहरू भनौँ महानायक हुनुभयो, जस्तो हाम्रो राजेश हमाल हुनुभयो, अब इन्डियामा अब सलमान खान शाहरुख खान चाहिँ अमिताभ बच्चन उहाँहरूको घरमा बिहानदेखि चाहिँ भिड लागेको हुन्छ उहाँको उहाँहरूको एक झलक पाउनको लागि, उहाँहरू सितिमिति देखिनुहुन्न, तपाईँ पनि एउटा हस्ती हो तर त्यहाँसम्म नसोचे पनि तपाईँले पनि यो सडक नाटक नगर्ने हो कि त्यहाँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्ने हो कि, मेरो एउटा प्रश्न मात्र यसलाई क्लियर पार्नु। एकदम तपाईँलाई धन्यवाद, तपाईँको एउटा मनासय एकदम राम्रो कुरा हो, तर त्यसले केही मान्छेहरू मात्रै त्यो कुरालाई महत्त्व दिन्छ, केही मान्छेहरू मात्रै, जस्तै उहाँले यसो गरे भए हुन्थ्यो, उहाँ एउटा वेटमा बसाए भए हुन्थ्यो, मैले यस्तो सुनेको छु भन्छ, तर मेरो पेसा एक अर्थले त्यसलाई अब पेसाको रूपमा पनि प्रयोग, कलाकारिता पनि पेसा हो अब, अनि त्यसमा चाहिँ मैले नै दर्शकले प्रत्यक्ष रूपले केही मान्छेले त्यसो चाहना राखे पनि केही मान्छेहरूले प्रत्यक्ष उहाँ चाहिँ अगाडि आएको भए हुन्थ्यो भन्ने चाहना राख्छ नि त। लक्षित समूह भनेको जे चिज हामीले जिम्मा लिएका छौँ त्यो चिजलाई प्रस्तुत गर्नलाई लक्षित समूहको माग त्यो छ कि तपाईँ नै आउनुपर्छ, अनि त्यति बेला मैले लक्षित समूहलाई किन निराश पार्ने त भन्ने मान्यता हो मेरो, त्यो आफ्नो ठाउँमा छ। यदि चाहिँ कहीँ कतै कसैले ए ऊ सडक नाटक खेल्ने मान्छे त्यसले चाहिँ सिनेमा त्यसलाई किन दिने भन्ने मान्यता राख्छ भने त्यो मान्छे पनि त्यो यदि त्यो पनि कलाकारिताको क्षेत्रमा कलाकारितालाई माया गर्ने मान्छे होइन, त्यसको सोच पनि साङ्ग्रो सोच भएको मान्छे हो। कलाकार भनेको राम्रो चिज भनेको कमलको फुल जस्तै हुनसक्छ, कमलको फुल हिलोमा फुल्छ, कस्तो हिलो हुन्छ त्यो त्यहाँभित्र पसेर पुरा यति हिलो निका भएको ठाउँमा पसेर अनि बल्ल कमलको फुल बाहिर आउँछ, कमलको फुल बाहिर आएपछि त्यति बेला सबै मान्छे बिर्सिन्छन् कि यो कमलको फुल यस्तो हिलोमा थियो, यो यहाँबाट टिप्या हो भनेर बिर्सिन्छ, कमलको फुल देखेपछि त आहा कहीँ दाग हुँदैन, त्यो हिलोको कुनै सङ्केतै हुँदैन त्यहाँ, त्यस्तै हो कलाकारिता। कलाकारिता कहीँ कतै जहाँ प्रस्तुत हुन्छ त्यहाँ चाहिँ सब मान्छे प्रफुल्लित हुन्छन्, खुसी हुन्छन्, हामी पनि त्यही कमलको फुल जस्तै बन्ने प्रयास गर्ने हो। ठिक छ, हामी अन्तिम अन्तमा पनि छौँ दाइ, मलाई अब यो भनिदिनुहोस् गर्न के बाँकी छ, के मैले गरेँ र के बाँकी छ? मलाई त के लाग्छ भने हामी प्रयास गर्ने मात्रै हो, हामीले केही पनि गरेका छैनौँ, धेरै गर्न बाँकी छ। तपाईँले गर्न के बाँकी? त्यही त, मैले आफूले पनि मैले पनि प्रयास गरेको मात्रै हो, मैले एउटा परिपाटी यो यो क्षेत्रमा मेरो अब अरू मान्छेले भनेअनुसार मेरो क्षमता भएको मान्छे यहाँ नबसे हुन्थ्यो कि, बाहिर राम्रो ठाउँमा बसेर अझ यो कलाकारिताको उसलाई मूल्याङ्कन गरेको भए हुन्थ्यो कि भन्ने मान्यता हो। तर मेरो आफ्नो मान्यता के हो भने मेरो जस्तो मान्यता भएको स्थानीय सेक्टरलाई स्थानीय माटोलाई मेरो आवश्यकता छ, मेरो नामको आवश्यकता छ, म यो माटोलाई छोड्न सक्दिनँ या यो माटोमै राम्रा प्रतिभाहरू जन्माउने प्रयास गर्छु, यही माटोमै सबै कुरा चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसैले मैले गर्न त्यो बाँकी छ अझै, म यहीँ त्यो चिज अझै खोज्दैछु, म यहीँको माटोमा म कमल खोज्दैछु, यहीँकै हिलोमा म धेरै कमलहरू जन्माउने प्रयासमा छु, म यहाँ चाहिँ खोजी गरिरहेको छु, त्यो अझै मेरो अपुरो छ काम, म निरन्तर रूपले अझै खोजिरहनेछु। कहीँ कतै मैले एउटा मान्यता के हो भने मैले राष्ट्रिय मिडियामा या राष्ट्रिय स्तरको अघि पनि कुरा उठ्यो, काठमाडौँबाट बन्ने होस् या इन्डियाबाट बन्ने होस् काठमाडौँ बाहिरबाट बन्ने होस् या अब यो यो हाम्रो सुदूरपश्चिमभन्दा बाहिरबाट बन्ने चलचित्र होस् या कुनै साङ्गीतिक कार्यक्रम होस् त्यसमा नजाने होइन, म जान्छु त्यहाँ उहाँहरूले दिएको अवधिसम्म बस्छु, उहाँहरूले चाहिँ जुन उहाँहरूको काम उहाँहरूको जिम्मेवारी म पुरा गर्छु अनि त्यसपछि मैले मेरो गन्तव्यमा फर्किन्छु, फेरि अझ कसैले चाहियो तपाईँ आउनु पऱ्यो भने म आउँछु, मैले नजाने भन्ने होइन, म त्यहाँ चाहिँ कामको सिलसिलामा जान्छु, त्यही कामको लागि म त्यहाँ बसिरहने
त्यहाँ गएर चाहिँ वेटिङमा बसिरहने होइन, मैले यहाँ थुप्रै काम छ बाँकी मेरो गर्नु, त्यहाँ गएर वेटिङ गर्नुपर्छ, त्यहाँ त थुप्रै मान्छेहरूको यहाँ पुरा चाकरी गर्नुपर्छ होइन, म चाकरी गर्ने अब अवस्थामा छुइनँ नि, अब त मेरो एजले साथ दिँदैन त्यो, मैले मेरो प्रेस्टिजले पनि हुँदैन त्यो चाकरी गरिरहन, किनकि मेरो प्रतिभाले त्यत्रो वर्ष मैले चाहिँ यसमा सङ्घर्ष गरेको छु, कसैको नजरमा परेँ होइन, उहाँहरूले चाहिँ ल तपाईँको आवश्यकता छ भने आउँछन्, एग्रिमेन्ट हुन्छ, काम जे हो मैले चाहिँ मेरो कामको भूमिका मेरो जिम्मेवारी वहन गर्ने हो, त्यसैले त्यो धेरै गर्न बाँकी छ, त्यसको लागि म यहाँ लगायत विशेष गरी मिडिया अरू मिडियालाई पनि यो अनुरोध गर्न चाहन्छु कि मैले गर्ने कामलाई यहाँहरूले पनि साथ यहाँहरूको सहयोगको अपेक्षा गरेको छु। दाईलाई धेरैले चिन्नुहुन्छ र कोही दाईसँग चाहिँ सिधा सम्पर्क यदि गर्न चाहनुहुन्छ भने दाईको पर्सनल केही त्यस्तो चाहिँ फेसबुक आइडीहरू चाहिँ फेसबुकमा यो किसिमले चाहिँ मलाई सर्च गरेर चाहिँ मसँग साथी बन्न चाहनुहुन्छ भने चाहिँ त्यो किसिमले केही त्यस्तो छ भने त्यस्तो दिन सक्नुहुन्छ अथवा चाहिँ फोन नम्बरहरू केही छ भने चाहिँ दिन सक्नुहुन्छ। सजिलो छ मेरो अब फेसबुक अहिलेको सबभन्दा अब त्यो सामाजिक सञ्जालको बढी चाहिँ महत्त्वपूर्ण विषय हो फेसबुक छ, अब नवराज रिमाल सर्च गऱ्यो भने भेटिन्छ, ढाका टोपी लगाएको ट्याक्क परेको नवराज रिमाल, यानि VARAJ RIMAL सर्च गऱ्यो भने नवराज रिमाल भेटिन्छ, त्यसै गरी अब मेरो सिनेमा के अरे सिनेमामा NR रिमाल भन्छ मलाई अब यो कला क्षेत्रमा, नत्र बोल्ने नाम नवराज रिमाल नै हो, सबैले नवराज रिमाल भनेर चिन्छ, NR रिमाल भनेर कला क्षेत्रकोले मात्रै चिन्छ, त्यसैले अर्को मेरो अब सिनेमा के अरे हाम्रो फोन नम्बर भनौँ मोबाइल नम्बर परेको मैले चाहिँ जबदेखि यो नम्बर लिएँ तबदेखि चेन्ज गरेको छुइनँ, मेरो पुरानै नम्बर हो, धेरै सिनेकर्मीहरू धेरै साथीहरूसँग छ र नभएकालाई पनि मैले के भन्छु भने 9848500425 9848500425 यो मेरो फोन नम्बर, अनि यसमा चाहिँ कसैले पनि जति बेला पनि सम्पर्क गर्न सक्छ, म रात दिन त्यो 24 घन्टा त्यसलाई चाहिँ राखेको हुन्छु, त्यो एकदम तयारी अवस्थामा रहन्छ। दाइ हजुर आइदिनु भयो हाम्रो आग्रहमा, धेरैभन्दा धेरै तपाईँलाई धन्यवाद। हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरू, साथमा चाहिँ हेलो टिकापुर यस च्यानललाई हामीलाई के भन्नुहुन्छ? हेलो टिकापुर च्यानल विशेष गरी अङ्कित भाइले एउटा राम्रो कुराको थालनी गर्नुभएको छ, आज मिडियाको जमाना हो, मिडियाले चाहिँ आज हरेक मान्छेलाई धेरै माथि पुर्याइदिने र धेरै तल खसाइदिने काम पनि गरेको हुन्छ, मिडियाको महत्त्वपूर्ण भूमिका छ, राज्यको चौथो अङ्ग मिडिया होइन, चौथो अङ्ग मिडियाको रूपमा हामीले हेर्छौँ, र म पनि कुनै बेला सञ्चारकर्मीको रूपमा फुलबारी एफएममा काम गर्ने मान्छे हो, लामो समयदेखि मलाई पनि त्यो मिडियासँग चाहिँ नजिक छु म पनि, खास गरी म के भन्न चाहन्छु भने यो क्षेत्रको मैले अघि पनि भनेको मौलिकतालाई तपाईँ जुन क्षेत्रमा काम गरिरहनु भएको छ मौलिक क्षेत्रमा काम गर्ने र मौलिकता बोकेको विषयवस्तुलाई उठान गरेर राज्यको आँखामा राज्यको नजरमा या यो च्यानल हेरिरहने यो हाम्रो चाहिँ के अरे मिडिया हेरिरहने दर्शकहरूलाई उहाँहरूको नजरमा यो पुर्याइदिनु भयो भने अझ धेरै ठुलो महत्त्व हुनेछ यसको, तपाईँलाई यही चाहिँ आग्रह गर्न चाहन्छु, विशेष गरी यो च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, र मलाई लाखौँ दर्शकहरू लाखौँ श्रोताहरूले सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, र विशेष गरी के आग्रह गर्न चाहन्छु भने श्रोता दर्शक भनेका भगवान हुन् होइन, उहाँहरूको चाहिँ मनमा केही लाग्यो राम्रो लाग्यो भने उहाँहरूले पक्कै पनि त्यसलाई चाहिँ माया गर्नुहुनेछ, मैले जाँदा जाने बेला एउटा चाहिँ सिनेमा थारूभाषी सिनेमाको एउटा संवाद बोल्नेछु, रे धनी राम तै मोर धन्दा मे सुरा की करके बरा भारी गल्ती करले तै, हे भगवान मैं सोचथु कि मोर हाथ से कोई गलती ना होए, केकरो जान लेक ना पड़े, एठो छोट मोट चिंगनी टक मारेक ना पड़े, मनु मैं का करूं का करूं मैं कि मैं बी बस हो जिठू मैं बी बस हो जिठू कि मोर हाथ से आज एक ठो समाज सेवा करे पन्ना हो गई समाज से भी मने मैं यो पछाडि फर्केर एउटा पत्रकारलाई मारे हो म त छैन नि भन्दामा तपाईँ होइन एक यो भनेको मोरजङ भन्ने थारू भाषाको सिनेमा हो, यसमा एउटा पत्रकारले म त्यसको ठुलो नेता हुन्छु मेरो विरुद्धमा कहीँ कतै कलम चलाइदिएको हुन्छ,
अनि त्यसलाई चाहिँ मैले धम्क्याएको एउटा विषयवस्तु छ। हुन त चाँडै अन्त्य गरौँ दाइ, आइदिनुभयो तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। ल धन्यवाद भाइलाई पनि धेरै धेरै धन्यवाद, यो च्यानल हेरिरहनु भएकोलाई अरू धन्यवाद, विशेष गरी अब आगामी दिनहरूमा पनि फेरि हामी यसरी चाहिँ यहाँहरूसँग प्रत्यक्ष रहनेछौँ। थुप्रै सिनेमाहरू आउनेछन्, त्यसको पनि म यहाँहरूसँग प्रत्यक्ष जोडिनेछु। यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई सरल रूपले यसमा यो क्षेत्र बुझेर, यो क्षेत्र राम्रो छ या छैन, यो क्षेत्रको बारेमा अलिकति अध्ययन गरेर मात्रै प्रवेश गर्नुहोस्। त्यत्तिकै रहरै रहरमा यो क्षेत्रमा प्रवेश गर्ने होइन, यो रहर गर्ने ठाउँ होइन, यसलाई प्रयोग गर्ने ठाउँ हो, यसको एकदम राम्रो गर्ने ठाउँ हो, यही भन्न चाहन्छु। धन्यवाद दाइलाई, धन्यवाद क्यामराम्यान दीपक तिरुवालाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हेलो टिकापुर, यति भन्दै म अङ्कित बिदा हुन्छु, नमस्कार।